Okay, good morning students. Let's begin with the chapter 13, metals and non-metals. Okay. So in this chapter, we are going to study about the definition of metals, non-metals, and metalloids to explain their properties of metals, non-metals and metalloids, and some of the main elements and the uses, like the elements which are sulfur, iodine, brass, and bronze. So we will go through their uses and their properties. How they are made, what are their uses, what are their properties, and how they are useful to the mankind. Okay, before that, let me tell you there are about hundred and eighteen elements, and out of them ninety two are found in nature, and remaining others are made in the laboratory by the scientist. Okay, they are artificially synthesized. Among these hundred and eighteen elements, most of them are metals, some are non-metals, and very few are

and regardless, non-metals and metals, which are also used in medicine and industry purpose. so in this unit also, we are going to study the same thing, that is the comparison of you and the uses of metals, non-metals, and metalloids. okay, so let's begin with metals. as we know that metals are important, or metals are those elements which conduct heat and electricity. so metals are about a heat electricity pass on a तो गुड कंडक्टर भी भाई एंड दे आर द एलिमेंट्स विच कंडक्ट हिट एंड इलेक्ट्रिसिटी अब इसको जेनरल प्रपर्टिस्टर हे ओके वी फाइंड दैट दे आर हेवी अल्सो दे हेव अ सन और साउंड आवाज आिहर बड़ सम द इजापल्स अफ मेटल्स आर आइरन एल्युमिनियम कपर मर्क्यूरी जिंक टीन एसिड सरी गोल्ड एंड प्लेटिनम सब मेटल्स हो ओके एसोन इन द फोटो इट सेल्फ यू कैन सी ये योजना मूर्ति बनाने का अरू सँगसँगै यो कोइन्सहरू बनाउनका लागि तारहरू बनाउनका लागि चाहिँ मेटल्सको प्रयोग गरिन्छ अब माथि हेर्नु त यसलाई मल्डिङ भन्छ मल्डिङ भनेको मेटल्सहरूले जुनसुकै सेप लिन सक्छ त्यही भनेर यसरी मूर्तिहरू बनाउन मिल्छ पैसा अब तामाको पैसाहरू देख्नुभएको होला पहिला होइन अब सुनको सानसानो पैसाहरू आउँछ एक एक तोलाको होइन सिक्काहरू आउँछ चाँदीको आउँछ यो सबै भनेको पातुलो त्यसलाई सिक्का चा, पनि बनाउन सकिन्छ भनेको त्यतिको पातलो हामीले त्यसलाई के गर्न मिल्छ यदि त्यसलाई ह्यामरिङ गऱ्यो भने ह्यामरिङ गर्दा चाहिँ सानो सानो सिट्सहरू बनाउन सकिन्छ यो त्यो भनेको छ भनेपछि मेटलको प्रपर्टिजमा पऱ्यो मेटल्स इफ ह्यामर दे क्यान बी कन्भर्टेड इन्टु सिट्स थिन सिट्स भन्नु खोजेको छ यो डक्टिलिटी प्रपर्टीको कारणले चाहिँ सानो के फर्म भएको छ सानो सानसानो कोइन्सहरू फर्म भएको छ अनि त्यसपछिको अर्को छ वायर्सहरू वायर्स कसरी फर्म भयो वायर्स चाहिँ डक्टिलिटी प्रोसेसबाट डक्टिलिटी भनेको एकदमै पातुलो तारमा यदि यसलाई तान्न सक्यो भने त्यसलाई डक्टिलिटी भन्छ so, सो मेटलसँग त्यस्तो प्रपर्टी छ त्यस्तो विशेषता छ जसले गर्दा चाहिँ त्यसलाई के गर्न सकिन्छ लामो तारको रूपमा तान्न सकिन्छ कपरको वायरहरू हुन्छ होइन यसको एल्युमिनियमको वायरहरू हुन्छ टङस्टेनको वायरहरू हुन्छ यस्तो वायरहरू चाहिँ केमा युज गर्छ नर्मल हाउसहोल्ड वायरिङ्सहरूमा तारहरूमा काम लाग्छ अब ते फलाम कोारे बेन्डिंग को लंस्ट्रक्शन में यूज कर ओके यहाँ अब देखे प्रॉपर्टीज अफ मेटल प्रॉपर्टीज अफ मेटल में हेर द मेन प्रॉपर्टीज अफ मेटल आर मेटल इज अ गुड कंडक्टर अफ हीट एंड इलेक्ट्रिसिटी एज वी नो हो गुड कंडक्टर हो हिट रिसिटी को इट इज ओपेक बट अ गुड रिफ्लेक्टर अफ लाइट व्हेन पॉलिश भनेपछि यो चाहिँ धेरै जसो के हुन्छ ओप्याक हुन्छ ओप्याक भनेको ट्रान्सप्यारेन्ट ट्रान्सलुसेन्ट र ओप्याक हामीले पढेको ओप्याक भनेको के हो यसले धेरै जसो लाइट चाहिँ छेक्छ तर पनि यो के गर्छ गुड रिफ्लेक्टर मानिन्छ यदि यसलाई पलिस गर्यो भने यसमा कुनै पनि चिज आएर स्ट्राइक गर्यो भने यसले रिफ्लेक्सनबाट फेरि त्यो लाइटलाई पछाडि फ्याल्न सक्छ इट क्यान बी बिटन इन्टु थिन सिट्स मैले अघि तपाईँहरूलाई भने मेलिबिलिटी त्यसले गर्दा नै सानसानो सिक्काहरू फर्म भएको कोइन्सहरू फर्म भएको एन्ड क्यान अल्सो बी ड्रन इन टु वायर्स लाइक डक्टिलिटी अर डक्टाइल भनिन्छ त्यो प्रोसेसलाई ओके त्यसपछि आए नम्बर फोरमा इट प्रड्युजेस द सनोरस साउन्ड वेन्स टक भनेपछि यदि यसलाई हान्यो भने फलामबाट आवाज आउँछ त्यो आवाजलाई चाहिँ सोनोरस भनेको छ एन्ड मोस्ट अफ द मेटल्स आर इन सलिड स्टेट एट रुम टेम्परेचर भनेपछि धेरै जसो मेटल्सहरू सलिड स्टेटमै हुन्छ रुम टेम्परेचरमा तर एक्सेप्ट मर्क्युरी ओके अरू यसको प्रपर्टिजहरूमा जाउँ त्यसपछि आउँछ मेटल्स एफ हाई डेन्सिटी यसको डेन्सिटी धेरै हुन्छ मोस्ट अफ द मेटल्स आर हार्ड एन्ड स्ट्रङ धेरै जस्तो तिनीहरू हार्ड र स्ट्रङ हुन्छ हामीलाई थाहा छँदैछ यो चाहिँ दे हेभ अ हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट धेरै समय लाग्छ मेल्ट हुन पनि धेरै समय लाग्छ तिनीहरूलाई बोइल हुन पनि एन्ड दे ह्याभ द एबिलिटी टु लुज इलेक्ट्रोन ड्युरिङ अ केमिकल रियाक्सन कुनै पनि केमिकल रियाक्सन हुने बेलामा तिनीहरूले इलेक्ट्रोनहरू लुज गर्दोरहेछ ओके देन कम्स एन एक्टिभिटी टु डेमोन्स्ट्रेट द प्रोपर्टिज अफ मेटल यहाँ हेर्नुहोस् त हामीले के गरेको छ यसमा अकर्डिङ टु दिस एक्टिभिटी लेट मी टेल यु इन सर्ट यहाँ दुईवटा ब्याट्री युज गरेको छ ओके दुईवटा ब्याट्री युज गर्यो त्यो ब्याट्री युज गरेपछि यता पी र क्यू भन्ने पोइन्टमा अलिकति ग्याप छोडेको छ स्विच कनेक्ट गर्यो गरे अनि बल्बलाई कनेक्ट गरेको छ अब त्यो ग्याप हेर्नुहोस् त त्यो ग्यापमा यहाँ के भनेको छ भने यो सर्किट बोर्ड बनाएको ओके सो अब पी र क्यू भन्ने जुन ग्याप छ त्यो ग्यापमा यहाँ भनेअनुसार हामीले के युज गर्न सक्छौँ कपरको एउटा अर्को एल्युमिनियमको र तेस्रोमा आइरनको वायरहरू एउटा एउटा गर्दै त्यहाँ लाउँ त्यो लाउने बेलामा सुरुमा कन्डक्सन हुनसक्छ यदि करेन्ट त्यहाँबाट फ्लो गऱ्यो भने किनभने मेटल्सहरू गुड कन्डक्टर अफ र इलेक्ट्रिसिटी हो त्यहाँबाट करेन्ट फ्लो गर्ला गरेपछि यो ल्याम्प अटोमेटिकली ग्लो हुन्छ किनभने स्विच अन छ ओके इन इनकेस नगर्न पनि सक्छ होइन किनभने त्यसमाथि रस्ट पनि लागेको हुनसक्छ त्यही ला भनेर त्यसलाई के भनेको छ हामीले त्यसलाई अलिकति के गर्नुपर्छ ह्यामरले अलिकति पिट्नुपर्छ त्यो मेटल्सहरूलाई त्यसलाई अलिकति स्ट्राइक गर्यो भने बाई ह्यामर त्यसपछि के गर्ने फेरि त्यसलाई ही अलिकति हिट गर्ने त्यो मेटल्सको सानो सानो पिसेसहरूलाई अनि फेरि त्यहाँ लगाउन खोज्ने पिरख्युको भ्यागमा त्यो लाउने बेलामा अब चाहिँ अटोमेटिकली द ल्याम्पेल ग्लो किनभने त्यसको माथिको रस्ट पनि हट्यो जहिले त्यसलाई हामीले ह्यामरले बिट गऱ्यौँ बिट गर्ने बेलामा प्रपर कन्डक्सन हुन थाल्यो त्यो भयो अब त्यसको ठाउँमा वान यु क्यान युज रबर ब्यान्ड नेक्स्ट थ्रेड Dry straw, any wood lew. Okay, if we use these instruments or these things like rubber band, thread, dry straw, wood, etc., conduction right, because they are not metal, they are not good conductor of heat and electricity. Obviously, electricity will never flow and the bulb will never glow. Okay, so this proves that what is the property of metal? that metals are generally good conductor of heat and electricity okay so this is the conclusion okay you notice the last my conclusion metals like copper iron aluminum are malleable and good conductor of heat and electricity okay let's see here now the uses of metals the major uses of metals are as follows they are used to make jewelry and due to their hard and shiny appearance they are used to make pans and other cooking utensils सिन्स दे आर मेलिएबल एन्ड गुड कन्डक्टर अफ हिट भनेपछि एउटा त ज्वेलेरी बनाउनुको लागि एउटा किचनतिर प्यान्सहरू बनाउनको लागि होइन कुकिङ युटेन्सिल्सहरू बनाउनु इलेक्ट्रिकल केबल्सहरू सिन्स द्याट इज डक्टाइल एन्ड मेलिएबल तिनीहरूलाई इलेक्ट्रिकल केबल्सहरू पनि बनाउन युज गर्न सकिन्छ ओके एन्ड ड्यु टु देयर स्ट्रेन्थ दे आर युज टु मेक अवर बिल्ड हाउसेस ब्रिजेस एन्ड अदर डेभलपमेन्टल स्ट्रक्चर्स प्लस दे मेक अ रिङ्गिङ साउन्ड दे आर सनोरस एन्ड हेन्स युज इन मेकिङ बेल्ट्स होइन घन्टीहरू बनाउनको लागि युज गरिन्छ किनभने तिनीहरू सोनोरस छ यहाँ एउटा एउटा प्रपर्टीलाई डिस्क्राइब गरेको छ ओके इन एभ्री पोइन्ट्स लाइक नम्बर सिक्स फ्यु क्वान्टिटी अफ फ्यु मेटल्स लाइकको बाल्ट कपर आइरन म्याग्नेसियम पोटासियम सोडियम एन्ड जिङ्क इज एसेन्सियल टु द हेल्थ अफ एनिमल्स एन्ड प्लान्ट्स भनेपछि यो सँगसँगै के गर्ने काम गर्छ यो न्युट्रियन प्रोभाइड पनि गर्ने काम गर्छ सो यो एकदमै इम्पोर्टेन्ट छ फर बोथ

ओके सो नॉन मेटल्स हो नॉन मेटल्स दोज एलिमेंट्स विच कैनट कंडक्ट हिट एंड इलेक्ट्रिसिटी अब इसको ठीक अपोजिट होता दे आर नॉन मेलिएबल नॉन डक्टाइल एंड दे हैव अ डल साउंड आवाज आऊँद दे आर फाउंड इन ऑल स्टेट्स ओके सम अफ द इक्जापल्स आर हाइड्रोजन काबन नाइट्रोजन अक्सिजन फस्फरस सल्फर एंड सैलेनियम से सब के हो ये सब तस्को इजापल्स हो ओके अब हम जम प्रटिज में प्रपर्टिज इसको कस्त होंपेड टू मेटल्स कम मेटल्स को ठिक्क अपोजिट हो इसको प्रपर्टिज हन मेटल्स आर दे आर नन मेलिएबल एंड नन डक्टाइल नन मेलिएबल्स आर बैड कंडक्टर अफ हिट इन इलेक्ट्रिसिटी दे आर आइदर इन सॉलिड लिक्विड और गैस स्टेट एट रूम टेम्परेचर है नर्मली यो सलिड लिक्विड गैस जे होगा दे आर नॉट स्ट्रॉ एंड गेट इजीली ब्रोकन रिट्टी बाचिन सकता ओके दे आर लाइट अल्सो एज कंपेर टू मेटल्स सफ्ट एंड so all the non-metals they all possess low boiling and melting point as they have low melting and boiling point except graphite okay that is also known as carbon they also have ability to gain electrons during a chemical reaction chemical reaction electron gain capacity uses uses ma ernuparda what we have in non-metals are non metals are used to make different compounds used as raw material for industry kunai industry lagi, na, starting raw materials haru non metals they are used in manufacture of pesticides and medicines okay except medicine and pesticides they are also used in fertilizer which helps in growth of the plants they are used in crackers okay which are played in this festival time okay so crackers are pani use garne bitra एलिमेन्ट्सहरू हुन्छ त्यो सबै के हो नन मेटल्सहरू दे आर युज इन वाटर प्युरिफिकेसन प्रोसेस एन्ड टु मेक एलोयज लाइक स्टिल होइन स्टिलको हामी भाँडाहरू बनाउँछौँ यो स्टिलहरूमा एलोय कसरी बनाइन्छ दुईवटा अथवा दुईवटाभन्दा धेरै मेटल्सहरूलाई यिनीहरूले के गर्छ ग्रुपिङ गरेर यिनीहरूले एमाल्गम गर्छ अरू दुइटैलाई कम्बाइन गर्छ जसले गर्दा यिनीहरूको प्रपर्टिजहरू पनि मिक्स हुन्छ र स्ट्रङ खालके नन मेटल्सहरू फर्म हुन सक्छ एन्ड सल्फर आर अल्सो युज टु मेक नेचरल रबर more durable and this process is called valcunation of rubber okay so you can just underline this one vulcanation of rubber so and which non metal is used to make this so sulfur is used to make this because they are more durable yo okay okay now starting with the non metal and the uses first we have iodine here the iodine as we know iodized salt okay this packet we have seen as uh, we use salt in our daily purposes right in our food and all we use this so iodine that the symbol is capital i its atomic number is 53 is also a non-metal okay so which is abundantly found in sea water and you just say evaporation evaporation by pachi samile salt अब सल्टए पच्छी प्योर आयोडिन कहीं नेचर में पाइदन ये कुने न कुने एलिमेंटसंग कंबाइन भे पाइन प्योर आयोडिन so, okay? तो पोइजनस हो सो बट इट इज हाइली सल्युबल इन वाटर दैट्स वाई जस्ट वाई द सल्ट दैट वी कंज्यूम कंटेन ओन्ली स्मल अमाउंट अफ आयोडिन ओके भर तेल आयोडाइज सल्ट भाइ नुन में आयोडिन के मात्रा निके थोड़े हो ओके अब यो गुड सोर्स अफ आयोडिन यदि आयोडिन लिनु पऱ्यो भने यो चाहिँ माछाहरुमा सी वाटरहरुको एनिमल्समा सी विजहरूमा हैन त्यहाँको उम्रिने प्लान्ट्सहरुमा भयो मिल्क एग वेजिटेबल यो सबैमा स्मल अमाउन्ट अफ आयोडिन हुन्छ अब इट इज फाउन्ड इन हाई लेभल इन थ्रा थाइरोइड ब्रेस्ट लिभर लंग हार्ट एन्ड किडनीज त यो ठाउँमा चाहिँ धेरै मात्रामा आयोडिन पाइदो रहेछ आयोडिन इज एसेंशियल इन प्रेग्नेन्सी एन्ड इन आवर कंट्री आयो सल्ट सप्लाइज आयोडीन टू आवर बॉडी बने पची आयोडीन युक्त नमक मानसम नहीं है ना सो त्यो नून बने के त्यो आयोडाइज नून बने के यो ते यो तेल लाई चाहिए यहाँ नहीं रहा क्या बने कुछ आयोडीन कंटेन बाको आयोडाइज सॉल्ट बने कुछ ओके देन वी हैव सम ऑफ द यूजेस इन सम यूजेस व्हाट वी नो इज इट इज यूज्ड एस टिंचर ऑफ आयोडीन व्हिच Iodine dissolved in alcohol is commonly used to kill germs on cuts and scraps This may have cut it, then it is tincture of iodine you bottle of iodine tincture use is so, Most of the plants and animals require some small amount of iodine for normal growth iodine In humans and other mammals, iodine is concentrated in the thyroid gland In the neck That is currently that makes thyroxine hormone अनि थाइरोक्सिन हर्मोन चाहिँ मेटाबोलिजमको लागि एकदमै इम्पोर्टेन्ट छ हाम्रो डाइजेसनको लागि हाम्रो ग्रोथको लागि चाहिँ इम्पोर्टेन्ट छ इट इज अल्सो युज टु टेस्ट फिङ्गर प्रिन्ट फिङ्गर प्रिन्टको लागि पनि आयोडिन युज गरिन्छ एन्ड आयोडिन कम्बाइन विथ क्लिनिङ एजेन्ट्स एन्ड इज युज इन कमन सेनिटाइजर्स सेनिटाइजमा पनि आयोडिनको युज छ इट इज युज टु स्टेरिलाइज ड्रिङ्किङ वाटर ड्रिङ्किङ वाटर स्टेरिलाइज गर्नु भनेको त्यसमा भएको जम्सहरू मार्न पनि आयोडिनको युज गरिन्छ ओके एंड इन डेफिशियसी अफ आयोडिन अ पर्सन मे बी स्टंड और दे मे डेवलप ग्वाइटर ग्वाइटर कोई नाटी टूलो अलिक लार्ज लंप आर अलिक फुले आयोडिन को कमी भाई ओके ओके दैन आवर टॉपिक इज सल्फर एज यू नो सल्फर इज अ केमिकल वोज एटोमिक नंबर सिक्सटीन इट इज रिप्रेजेंटेड बाई अ सीम्बल एस ओके दिस इज अनादर एबंडेंटली फाउंड Non-metal. There's a bright yellow crystalline solid at room temperature. Okay, okay. So this is sulphur. As you can see, yellow color, non-metal. Okay. And now regarding uses of sulphur, sulphur is an essential element because it forms all form of life, used in biochemical processes, and it forms vitamin, protein elements, etc. Or enzymes also. In metabolic reaction, sulphur compound. सर्भ एज बोथ फ्युल एन्ड रेस्पिरेटरी मेटेरियल फर सिम्पल अर्ग्यानिजम भनेपछि यसले के गर्छ यसले चाहिँ फ्युलको काम गर्छ फर रेस्पिरेसन रेस्पिरेसनको लागि चाहिने मेटाबोलिक रियाक्सनको लागि चाहिने सल्फर कम्पाउन्ड्सहरूको रूपमा यो युज गर्न सकिन्छ दिज एन इम्पोर्टेन्ट पार्ट अफ मेनी एन्जाइम एन्जाइमको लागि पनि एउटा इम्पोर्टेन्ट पार्ट हो सल्फर एज अ नन मेटल युज फर क्लिनिङ ब्याग ग्ला गान फर्टिलाइजर इन्सेक्टिसाइड एंड फंगीसाइड सब सल्फर यूज कर इसको धेरे मल्टीपर्पज यूजेस प्लांट निड्स सल्फर टू मेक प्रोटीन फ्रम प्योर कार्बोहाइड्रेट्स प्योर काबोहाइड्रेट्स पर भी सल्फर बना सकता जो प्लांट को लगी एकदम आवश्यक वस्तु हो ओके एंड इट इज ऑल्सो यूज टू मेक क्रैकर्स एंड एक्सप्लोसिव सल्फर नहीं यूज फर क्रैकर्स एंड एक्सप्लोजिव अल्सो ओके स्टूडेंट्स थैंक यू एंड लेट्स डू अप टू दिस मच ओन्ली दिस टॉपिक Uh, in the next class, we'll continue from metalloids and some other alloys and the uses. Okay. So, till then, what you can do is you can continue with the exercise that we have done today, the questions that are there. And remaining, if there is any doubt, you may ask. Okay. Okay. Thank you.